महिला विरुद्धको हिंसा विश्वको सबैभन्दा प्रचलित मानव अधिकार हिंसा मध्येको एक हो जुन हरेक दिन धेरै पटक विश्वको हरेक कुनामा हुने गरेको छ। यही विषयमा हरेक दिन समाचारमा पनि हामीले नयाँ नयाँ केसहरू पढ्दै र सुन्दै आएका हुन्छौँ। घरेलु हिंसा, पारिवारिक हिंसा, यौन दुर्व्यवहार, सामाजिक दुर्व्यवहार जस्ता नकारात्मक व्यवहारहरूबाट महिलाहरू हरेक दिन गुज्रिरहनु परेको हुन्छ। आज हामी यही विषयमा केन्द्रित भएर राष्ट्र महिला आयोगकी प्रवक्ता शमिला भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। महिला हिंसा भनेको महिला भएकै कारणले आफ्नो घर परिवार इवन नाता नाला इष्टमित्र एउटा आफ्नो महिला भएको कारणले हुने सबै किसिमको हिंसा चाहिँ महिला हिंसा हो। त्यसमा आर्थिक, सामाजिक, लैङ्गिक, यौनिक सबै किसिमका हिंसा पर्छन्। हाम्रो आयोगमा चाहिँ एउटा महिला हिंसाका आउँछन् भने अर्को चाहिँ घरेलु हिंसा। घरेलु हिंसा भनेको आफ्नै घर परिवारका सदस्यहरूले घरेलु नाता सम्बन्ध भएकाले दिने खालको हिंसा हो। दुई किसिमका हिंसा आउन त अब अरू हिंसा पनि महिलासँग जोडिएका सबै नै आउने गर्छन्। जस्तो महिलालाई रेप भएका आउँछन्। अब हाम्रो क्षेत्राधिकार भनेको चाहिँ महिला हिंसा र घरेलु हिंसा हो। अरू क्षेत्राधिकारले समेटेका विषयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँ जाने, यस्तो गर्ने, तपाईँले यहाँ कानुनी सहायता पाउनुहुन्छ भन्ने, अनि त्यहाँ जाँदा हामीले पाएनौँ, हामीलाई चाहिँ हाम्रो इन्कार गर्नुभयो, कुरा सुन्नु भएन भन्नुहुन्छ भने हामी चाहिँ कोसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई को समस्यालाई चाहिँ सुल्झाउन सक्छौँ। समन्वय, सहकार्य र हाम्रो निर्देशन दिने काम चाहिँ हुन्छ। तर महिला हिंसा र घरेलु हिंसामा चाहिँ हाम्रो अब साइको सोसियल काउन्सिलिङ गर्ने, लिगल काउन्सिलिङ गर्ने, उहाँहरूलाई लिगल एड प्रोभाइड गर्ने, सेल्टर प्रोभाइड गर्ने, उहाँहरूलाई ओसिएमसी मार्फत उपचारको व्यवस्था गर्ने, यस्तो काम चाहिँ हामी गर्छौँ। र हाम्रो 1145 खबर गरौँ 1145 हटलाइन सेवा छ। त्यो हटलाइन सेवाबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ देशैभरिका 77 जिल्लाबाट चाहिँ हाम्रो महिला आयोगमा फोन गर्न सक्नुहुन्छ। र त्यो एउटा हाम्रो फ्री कल हो। र त्यहाँ फोन गरे गर्दा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो कुरा सुन्नलाई, उजुरी लिनलाई चाहिँ समस्या भयो भने हामी फोनबाट पनि उजुरी लिएर उहाँहरू चाहिँ उहाँहरूको उजुरी लिएर उहाँहरूको कुरा के रहेछ सुनेर हामी उहाँहरूलाई दिन सक्ने सेवा सुविधा प्रोभाइड गर्छौँ। मान्छे महिला आयोगसम्मै आउनु भनेको नि ऊ प्राइभेसी मेन्टेन हुन्छ भनेर आएको हुन्छ। उसले घर परिवार आफ्नो इष्टमित्र कतिलाई चाहिँ त्यो एउटा स्ट्रगल गरेर यहाँसम्म आइपुगेको हुन्छ। यहाँ आइपुग्दाखेरि उसलाई कति समस्या परेको हुन्छ। फेरि फर्केर ऊ त्यहाँ गएर टिकेर बाँचेर बस्न सक्छ कि सक्दैन भन्ने पनि समस्या हुन्छ। अब केस त धेरै किसिमका आउँछन् है। अब दाइजोसँग सम्बन्धित केस आउँछन्, श्रीमानले एकदमै बढी ड्रिङ्क गरेर पिटेका केसहरू आउँछन्, एकदमै घाउचोटै लिएर आउनुभएको हुन्छ। बिहा गर्ने, नागरिकता नबनाइदिने, बच्चाको जन्म दर्ता नगरिदिने, बिहा दर्ता नगरिदिने, यस्ता केसहरू आउँछन्। अब केसहरू कतिसम्मका हुन्छन् भन्नुहुन्छ भने अब दाइजोको कुरा गर्नुहुन्छ भने तपाईँ अब दाइजोकै न्युमा कति मारेका मान्छे पनि छन् है। अब दाइजो लिएर बिहा गरेको हुन्छ, अब तराईको मुमा घटना भन्दैछु, अनि त्यसपछि बिचरा उसले यसरी बिहा गरेको हुन्छ कि सहकारीबाट 20-25 लाख लोन लिएर उसले बिहा गरेको हुन्छ। त्यो सहकारीको लोन बढ्दै जान्छ, उसले ब्याजै तिर्न सकिरह हुँदैन, साउको त कुरै नगरौँ। त्यसपछि 4-5 महिना 6-8 महिना बित्छ, अनि त्यसपछि फेरि उसलाई चाहिँ अर्को खालको चाहिँ तिमीले अरू चाहिँ ऊ थप, अब दाइजो पुगेन, के मागेको थियो, मागे जति सबै दिन त मान्छेले सक्दैन नि त, उसको आफ्नो घर परिवारै रित्याएर दिइसकेको छ, अझै पनि मागिरहेको हुन्छ। अनि त्यसपछि थप भनेपछि उसले थप्न नसक्ने कन्डिसन हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ विभिन्न लान्छना लाउने, घरबाट निकालिदिने, उसलाई अर्को बिहा गर्न बाध्य बनाउने हुन्छ। अब हुँदाहुँदै एउटा घटना तपाईँको डक्टर आफू पनि डेन्टिस्ट डक्टरै छ, केटी पनि, केटा डक्टर पढ्यो बङ्गलादेशमा, उसलाई एमडी गर्नु परेको थियो। एमडी गर्नको लागि उसले बिहा गरेपछि उसले माइतीबाटै एमडी गर्ने पैसा पनि पायो। फेरि डक्टर एमडी गर्न गयो, उतै अर्को केटीसँग रिलेसन गरेर एमडी गर्ने पैसा पनि पायो। यता आफ्नो डक्टर बुढी नै छ, उसलाई पनि छोडो, यति हेला कि तपाईँको घरको बाहिर पेटीमा पनि बस्न नदिएको अवस्था। फेरि उनीहरूको माइती गएर बस्नु त भन्दा घरलाई ससुराली भन्ने रहेछन् क्या, ससुराली गएर बस्नुपर्छ भन्ने उनीहरूको त्यो आफ्नो कल्चरै कस्तो हुँदो रहेछ भने त्यो जति दुःख पाए पनि एउटा कोठो दिए पनि नदिए पनि बाहिर बाल्कनीमा भए पनि घरमै बस्नुपर्ने त्यस्तो खालको। अनि तपाईँ आफै यस्तो सक्षम हुनुहुन्छ, किन त्यसको पछि लाग्नुहुन्छ त भनौँ भने मेरो त एउटा माइतीको इज्जत हुन्छ, हाम्रो मधेसी समुदायमा त माइतीमा बसेको राम्रो हुँदैन, अनि मेरो बाबा मम्मीको त्यति धेरै पैसा खर्च भइसक्यो अनि उसले चाहिँ त्यसरी छोड्ने हो त, मैले त ससुरालीमै बस्नुपर्छ जसरी पनि भन्ने हुँदो रहेछ। मैले जस्ट एउटा उदाहरण भनेको। अनि कोही चाहिँ अब
अर्को घटना तपाईको बाहिरै बर अब विदेश जान्छन् है अब अमेरिका अस्ट्रेलियान जान्छन् खाडी मुलुक पनि जान्छन् उतै बस्न मिल्ने हुन्छ अर्कै केटी राखेर रिलेशन कायम गरेर बस्छन् यतातिर श्रीमती छोरा छोरीको बिचल्ने आउने पनि हैनन् अब त्यसले त झन् न्याय माग्न कहाँ जाने घर परिवारकाले त तैले तेरो श्रीमानसँग माग हामीसँग माग्ने होइन तेरो श्रीमानलाई हामीले दिने कुरा दिइसकेका छौँ भन्छन् अब यसै गरी लफडा पर्छ भनेर यसो कहाँ पाखा भित्ताको एक दिरो पनि जग्गा पास पनि गर्दै हुन्छ अनि त्यसपछि त्यो भएपछि अब जस्तै अमेरिका अस्ट्रेलिया जानेको पनि तपाईँको अब केबाट खटपटी हुन्छ उतैतिर बस्ने घर जग्गा जमिन महिनाको 12-15 लाख कमाउने मान्छेले पनि त्यो 10,000-20,000 पठाएर चाहिँ सबै तैँले गरेको खर्चको मलाई चाहिँ म्यासेन्जरमा फोटो खिचेर पठा भने हुन्छ बिचरा त्यो एउटा बच्चालाई दुध किनेको तरकारी किनेको पनि फोटो पठाएको हुन्छ अनि त्यसपछि एउटा गरियो दिनैभरि नै हामीले उ गऱ्यौँ त्यो मिलापत्र गराउनलाई ट्राई गऱ्यौँ अनि अब गर्दाखेरि ऊ 10,000-20,000 नपठाउने मान्छे अब उसले के भन्छ मेरो दाई भाउजूहरूले भाउजू बुहारीहरूले यति कमाउँछन् यतिले पुर्याएर गरे हुन्छन् उसलाई मैले महिनामा हामीले 1 लाखबाट ऊ गऱ्यौँ तिमी 12-15 लाख कमाउँछौ त 1 लाख पैसा आमा छोरीलाई दिन सक्दैनौ तिमीले लानुपर्ने अमेरिका लग्यौन प्रोसेस गरेन यति पनि दिँदैनौ भन्दाखेरि म अन्तिममा 50,000 भन्दा म दिन नसक्ने भनौँ सायद पछि फोन गर्दा मैले पाइरहेको छु अहिले राम्रो छ तर उसले लाने प्रोसेस गरेको छैन भन्नुहुन्थ्यो अहिले चाहिँ 2-4 महिना भयो फोन नगरेको अब केही समस्या परे आउनु भनेको थियौँ हामीले अब त्यो त्यस्तो भन्न खोजेको जस्ट उदाहरण मात्र भनेको मैले त्यो खालको एउटा हुन्छ भने अर्को चाहिँ कस्तो हुन्छ भने अब हेर्नु इन्टरकास्ट म्यारिजको अर्को समस्या एउटा छोरी बिहा गरेको भनेर चाहिँ उसले थाहै नपाई जेठीले थाहै नपाई बिहा गरेको हुन्छ छोरी जन्मेको भनेर अनि त्यसपछि उसले त पछि पो बिहा दर्ता उसको गर्दै हुँदैन कान्छीलाई चाहिँ जेठी बनाएर बिहा दर्ता गरिदिइसकेका हुन्छ त्यो का जेठी त हेरा हेरै हुन्छ हेर्नु त त्यो कहिलेकाहीँ चाहिँ त्यो बच्चाको जन्म दर्ता कसैको चाहिँ गरिहालेको रहेछ भने मेरो बच्चा त 65 सालमै जन्मिसकेको छ उसलाई त 70 सालमा ल्याएको भनेर त्यो बच्चाको जन्म दर्ताले आमाको बिहा दर्ता निर्धारण हुने अवस्था पनि हुन्छ त्यो कारणले गर्दाखेरि यति हिंसा छ तपाईँको त्यो भन्ने हो भनेदेखि महिलाहरूको त कहीँ बस्ने ठाउँै छैन कि जस्तो त्यति धेरै आउनुहुन्छ क्या हिंसाबाट मैले जस्ट एक दुईवटा उदाहरण मात्र भनेको यो अब धेरै छन् घटनाहरू अब घटनाहरू धेरै नै आइरहेका हुन्छन् विगत 5 वर्षमा हामी अब पेन्डामिकको सिचुएसन पनि खेप्यो होइन त्यो म आएको चाहिँ 1.5 वर्ष भयो यसो तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो बेलामा पेन्डामिकको सिचुएसनमा अहिलेको भन्दामा डबल हो केसहरू होइन तर अहिले भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि अलिक घट्यो त्यो बेलामा मान्छेको काम नहुने घरै बस्ने झगडा गर्ने धेर भयो अहिले चाहिँ मान्छे काममा व्यस्त भएपछि कोहीसँग झगडा गर्ने फुर्सद हुँदैन नि उता काममा बिजी भएर होला अहिले केसहरू एभरेजमै छ केसहरू त फेरि त्यस्तो बढेको भन्ने अब हुनसक्छ महिला आयोग केन्द्रमा मात्रै छ कतिपयलाई चाहिँ यहाँ महिला आयोग छ हामीले यस्तो किसिमको काउन्सिलिङहरू पाउँछौँ यस्तो किसिमको फ्री लिगल एडहरू पाउँछौँ हामीलाई त्यहाँ सहयोग हुन्छ भनेर थाहा नपाएको पनि हुनसक्छ अब थाहा पाउनेहरूलाई अब हामीले यो थाहा पाउनको लागि हामीले देशैभरि अभियानको रूपमा कार्यक्रम पनि लान्छौँ 11:45 बारेमा पनि हामी एडभोकेसी गर्छौँ तपाईँहरू आउनुहोस् हामी छौँ तपाईँहरूसँग हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ भनिरहेको हुन्छौँ तर पनि केन्द्रमा छ नि त मान्छेलाई टाढादेखिको त आउन गाह्रो छ नि फोनको भरमा भन्दा त मान्छे यहीँ आएर सेवा सुविधा लिएको चाहिँ राम्रो हुन्छ त्यो कारणले त्यही हो वर्षमा 1300-1400 केसहरू आउँछन् एभरेजमा त्यसमा अब एउटै मान्छे 3-4 हिंसाले पीडित भएको पनि हुन्छ होइन अनि केस त एभरेजमै छ तर केसहरूको जटिलता हेर्दा चाहिँ धेरै किसिमको अनि अर्को समस्या कहिलेकाहीँ चाहिँ के हुन्छ भने दुईजनालाई काउन्सिलिङमा राखौँ केटा पनि अर्कै अफेयरमा भइरहेको हुन्छ केटी पनि क्या अब त्यस्तोमा हेर्नु न ऊ आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई चाहँदै नचाहने केटीहरू पनि 100% ठिक छन् भनेर भन्न सकिँदैन केटीहरूको पनि केही गल्ती हुन्छ तर धेरै त 90-95 त केटाकै देखिन्छ अब यहाँ आउने धेरैजना केटी भएर पनि होला तर पनि अब आफू पनि दुवैजना अफेयरमा बसिसकेपछि त्यो बच्चाहरू छन् भने बिजोग भयो उनीहरूले एकले अर्कालाई मन नपराउने पारिवारिक रिलेसन चाहिँ कायम गर्न खोज्ने तर रिलेसन अन्तै भएपछि त त्यसले राम्रो रूप लिँदैन हो त्यस्तो पनि आउँछ अनि कोही त हुँदाहुँदा प्रेग्नेन्ट भइसकेको हुन्छ म यसलाई एबोर्सन गरेर म अर्कोसँग जान्छु भन्ने केटी पनि भेटियो भन्न खोजेको अब उसले त त्यो भनेको त एकदम ठुलो डिसिजन हो नि त अब यता बच्चा हुने भइसकेपछि पनि उसले छोड्न नसक्ने भनेपछि त त्यो पनि एउटा उदाहरणको रूपमा भनेको मैले त्यो मैले अहिले भनेका जति पनि छन् प्रतिनिधिमूलक उदाहरण अब आउनुहुन्छ आमाहरू पनि मलाई छोराले हेला गरे अंश देनन् मलाई यस्तो गरे उस्तो गरे भन्दै अब यो अंशको विवाद हामी तपाईँलाई अदालत पठाउँछौँ भन्छौँ तर पनि हामी एउटा के गर्छौँ भने तपाईँले दिनु बसाउनु राम्रो गर्नु आमा बुवालाई हेर्ने तपाईँको दायित्व हो भनेर चाहिँ मिलापत्रपट्टि चाहिँ तपाईँहरू आइन्दा चाहिँ यस्तो झगडा लिएर अदालत पनि जानु पर्दैन आफ्नो आमा बाउलाई पनि म अंश लिने अंश दिने भन्ने विषयमा जाने हो भनेर पनि त्यस्तो खालको पनि पर्छ तर क्षेत्राधिकारले नसेमेटेका विषय हामीले कानुनी सल्लाह दिँदा
दिँदा हुन्छ भने हामी उजुरी नलिकन मौखिक रूपमा पनि कानुनी सल्लाह दिएर धेरै त आउनुहुन्छ कस्तो भने मेरो चाहिँ अब उजुरी गरेर यो सारा हल्ला मचाएर मेरो सपरिवारलाई ल्याएर यहाँ उपस्थित गराएर छलफल गराउनु मेरो उद्देश्य चाहिँ छैन तर मलाई चाहिँ यस्तो यस्तो परेको छ के गरेँ भने चाहिँ मेरो घरको समस्या समाधान हुन्छ त भनेर पनि यत्तिकै ओरल्ली चाहिँ काउन्सिलिङ लिने तर उजुरी नगरी जाने पनि हुनुहुन्छ त्यस्तो पनि हामी दिन्छौँ आएपछि त मैले आएपछि त केही त उहाँहरूले त केही त बुझेर केही त लिएर जानु पऱ्यो नि त हामी यहाँ बसेका छौँ यत्तिकै छौँ भने त उहाँलाई जानेको कुरा भनिदिएर उहाँको समस्या समाधान हुन्छ भने त हामी गरिहाल्छौँ त्यो कारणले गर्दा चाहिँ हाम्रो अब यहाँबाट आयोगले दिन सक्ने सेवा हाम्रो अधिकार क्षेत्रले समेटेको कुरा नसमेटेको तर पनि हामीले कानुनी सल्लाह दिएर हुने कुरा चाहिँ हामी दिइरहेका हुन्छौँ उजुरीको सुनवाई चाहिँ पहिले उजुरी गर्ने तरिका चार किसिमको हुन्छ एउटा चाहिँ फोनबाट पनि उजुरी लिन सकियो एउटा पीडित स्वयं आएर दिन सक्ने हुनुभयो अनलाइन फर्म भरेर उजुरी गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ इमेलबाट पनि उजुरी लिन्छौँ हामी इमेलबाट आएको उजुरी पनि लिन्छौँ चार किसिम हुन्छ आइसकेपछि अब पीडित आइसकेपछि हामी पहिले पीडितको उजुरी लिएपछि उसको नयाँ केस भयो अब उसलाई हामी सुन्छौँ मलाई अब श्रीमानले पिट्यो सासु ससुराले पिट्यो घर परिवारले यस्तो गर्यो म महिला भएकै कारणले मलाई यस्तो किसिमको हिंसा भयो अब उसको कुरा केस सुनिन्छ सुनेपछि अब टु पार्टी हियरिङ गर्न तिम्रो मान्छेलाई तिमीलाई कहिले बोलाउँदा उपयुक्त हुन्छ तिमी कहिले महिला आएको आउन भ्याउँछौ तिम्रो अनुकूलतालाई हेर अनि हामी त्यो दिन छलफल राखिदिन्छौँ भनौँ अनि उसले अनुकूलता हेरौँ अब मान्छे छ भने उसले ल्याउन सक्ने रहेछ भने लिएर आउँछिन् रहेनछ भने हामीले चिठी काटेर बोलाउनु पर्छ चिठी काट्दा पनि आएन भने अब पुलिस लाउनुपर्छ उसलाई पुलिस लाएर उसको फोन नम्बर दियो भने फोन नम्बरमा फोन गर्ने दिएनन् भने यो मान्छेलाई यसरी उजुरी परेको हुनाले तिन दिनभित्र महिला आयोगमा हाजिर गराइदिनु भनेर चिठी लेखेपछि पुलिस मार्फत कोही कोही त बस्ने ठेगाना पनि थाहा हुँदैन फोन नम्बर पनि थाहा हुँदैन मान्छे नै भेटिँदैन कति टाइमपछि भेटिन्छ कोही कोही चाहिँ भेटेर आइहाल्छ कोही कोही चाहिँ अहिले तपाईँलाई चाहिँ यहाँ यसरी उजुरी हाल्नु भएको छ भोलि तपाईँलाई छलफल छ आउनु भन्यो भने तुरुन्त केही नभनिकन खुरुक्क आएर छलफलमा सहभागी हुने पनि हुन्छन् मान्छेको नेचर पनि फरक फरक हुन्छ त्यसपछि छलफलमा राखेपछि अब यस्तो हुन्छ कि कोही कोही त अब ठिकै मिल्ने नै जस्तो हुन्छ कोही त छलफलमै खाएर आइदिया हुन्छ पुरै बिचमा पुलिस राखेर त्यहीँ पिटापिट गर्न थाल्छन् त्यहाँ सम्हाल्नै गाह्रो पर्छ अनि त्यसपछि बल्ल बल्ल सम्हालेर गरौ अब केही गर्दा नि हुँदैन अब ऊ त्यसो भए अब सक्दिनौ भने अब तिम्रो सम्बन्ध विच्छेद हो कि अंश हो कि घरेलु हिंसा हो कि अब के चाहिँ हो अब केही त उसले उसबाट लिनुपर्ने कुरा त लिनु पऱ्यो नि मान्छे सधैँ तनावमा बाँच्न त सक्दैन नि त उसले कानुनी उपचार लिएर भए नि त आफू सेफ साइडमा त रहनु पऱ्यो नि त अनि त्यो कारणले चाहिँ त्यो हुन्छ अनि फेरि हामी यसो पनि गर्छौँ अब अलिअलि मिल्ला जस्तो भयो भने यो तारिक अर्को तारिक सात दिनको तारिक दिएर सात दिनमा चाहिँ तिमीहरू यो बिचमा चाहिँ यस्तो यस्तो कुराहरू मिलाएर आउनुपर्छ तिमीहरू यो पोइन्टमा पुग्यौ भने चाहिँ तिमीहरूको हुनसक्छ भनेर फेरि पठाएपछि फेरि आयो कसै कसैको चाहिँ मिल्छ अब कसैले हुन्छ नि एउटा परिवारको खुसीको लागि उसको बर्थडे आइरहेछ भने तिमीले सेलिब्रेट गरिदेऊ उसको आइरहेछ भने तिमीले गरिदेऊ एउटा ह्याप्पिनेस भन्ने कुरो त सानो सानोबाट सुरुवात हुन्छ नि त हो त्यसरी पनि गर अब बर्थडे आयो कसैले चाहिँ केही गर्ने मन छैन भने र अर्को कसैले गरिदियो भने त त्यो परिवारमा भएन नि त मैले गर्ने उसले गरौँ भनेर त्यहाँनिर पनि झगडा आउनसक्छ होइन त्यस्ता कुरामा ख्याल गर्नुपर्छ एउटा रिलेसन मेन्टेन गर्न भन्न हामीले धेरै काउन्सिलिङबाटै हुन्छ हाम्रो यहाँ साइको सोसियलमा मात्र 4-5 हुनुहुन्छ लिगलमा 4-5 हुनुहुन्छ त्यसपछि म छु हेल्पलाइनमा 10 साथी छन् 24 चल्छ 11:45 राति पनि फोन उठ्छ बिहानदेखि रातिसम्म अनि हाम्रो चाहिँ अब कहिलेकाहीँ म अत्यन्तै व्यस्त छु भने 11:45 फोन गरेर टिपाउनु म तपाईँको कुरा अहिले अफिसमा गएर सुन्छु है भनेर भन्छु अनि त्यहाँ अघि फोन गराएको थियो नि त्यो के हो ल्याऊ त भन्छु उनीहरू उजुरी सुजुरी टिपेर रेडी पारे हुन्छन् यहाँ छलफलको लागि मान्छे तोकेर पठाइसकेका हुन्छन् त्यस्तो हुन्छ यहाँको चाहिँ अब अदालतको चाहिँ अलिक डिले जस्टिस जस्तो हुन्छ यहाँको चाहिँ दिन सक्ने सेवा एकदमै फास्ट भएको बुझ्छु कि म पहिले अदालतमा नै काम गरेर आएको हो अब काम चाहिँ हाम्रो मुख्य काम भनेको संविधान र कानुनले तोकेको भनेको नीतिगत सिफारिस हो म अब हिंसाका घटनाहरू भए महिला सम्बन्धी राम्रा कानुन बनाऊ महिला सम्बन्धी यो कानुनलाई संशोधन गर भन्ने सुझाव दिने सिफारिस गर्ने अनुगमन गर्ने काम हो यो काम भयो भने अर्को भनेको चाहिँ हाम्रो हिंसा नियन्त्रण गर्ने हिंसा निवारणको लागि चाहिँ यो उजुरी शाखा स्थापना भयो होइन भनौँ न यो महिला आएको उजुरी शाखामा चाहिँ आउँछन् हिंसाका घटनाहरू चाहिँ भनेपछि हामीले एउटा नीतिगत सिफारिसको काम गरिरहन्छौँ अनि अर्को चाहिँ जनचेतनामूलक अभियान हामीले देशैभरि लगिरहेको हुन्छौँ जस्तो समाजमा विद्यमान रहेका हानिकारक अभ्यासहरू दाइजो विरुद्ध बोक्सी छाउपडी बालविवाह बहुविवाह यस्तो गर्नु हुँदैन भनेर एउटा लगेका हुन्छौँ भने अर्को चाहिँ अब जस्तो नीतिगत तहमा महिलाहरूलाई माथि पुर्याउन चाहिँ कस्ता खालका नीतिगत तहमा महिलाको पहुँच स्थापित गर्न चाहिँ के गर्ने कस्ता कार्यक्रमलाई अगाडि बढाउने भन्ने अर्को स्थानीय तहका न्यायिक समितिहरूसँग कार्यक्रम गर्छौँ अनि त्यसपछि उद्यमी महिला एकल
महिला अब आज यहाँ अपाङ्गता भएका महिलाको कार्यक्रम छ यहाँ लुप्यागोडामा अब म एकछिन जाने त्यसपछि हिजो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकसँग थियो भनेपछि हाम्रो चाहिँ यो सबै क्षेत्रका महिलालाई समेटेरै अनि विद्यालयका किशोरीहरूसँग विद्यालयमै गएर गर्छौँ अनि सुरक्षा निकायसँग गर्छौँ त्यो हाम्रो चाहिँ देशैभरि चाहिँ त्यस्ता सानातिना जे होस् अभियानमूलक कार्यक्रमहरू लान्छौँ अनि प्लस यहाँ मैले भनिहालेँ अघि नै अब यो के अरे 11:45 मार्फत चाहिँ काउन्सिलिङ गर्ने लिगल एड प्रोभाइड गर्ने सेल्टरको प्रोभिजन गर्ने अनि 77 जिल्लाका बारहरूसँग कोअर्डिनेसन गरेका छौँ बारले हाम्रो मुद्दा लडिदिन्छन् हामीले सर्ट एन्ड पेमेन्ट उनीहरूलाई दिन्छौँ यो चाहिँ हाम्रो नियमित काम भयो यही हो यस्तो छ तपाईँको पुरा नभएको भनेर 100% पुरा हुँदो रहेनछ यहाँ कहिलेका कस्तो केस आउँछ भन्नुहुन्छ भने अब मुद्दा लडेर जिल्ला उच्च हुँदै सर्वोच्च पुगेको हुन्छ अब मेरो चाहिँ केस तपाईँहरूले जसरी पनि सल्टाइदिनु पऱ्यो भनेर आउनुभएको हुन्छ होइन अब त्यो उतातिर अदालतले मा गइसकेको कुरामा हस्तक्षेप गर्नुहुँदैन अदालतलाई चाहिँ प्रभाव पार्नु हुँदैन भन्ने एउटा कुरा हुन्छ भने यतातिर चाहिँ म मैला आयोग भन्ने यत्रो विश्वास गरेर आएको तपाईँहरू केही गरिदिनुहुन्न भनेर झगडा गर्नुहुन्छ क्या अब त्यो त हामीले गर्न मिल्ने हाम्रो अधिकार क्षेत्रले भ्याएको कुरा पो गर्छौँ त मिल्ने नै छैन भने कसरी यो मिल्दैन यस्तो भन्नु भने चाहिँ अनि त्यसपछि होइन रहेछ यो त राम्रो होइन रहेछ भन्ने एउटा म पर्छ तर उनीहरूले गर्नै मिल्दैन त कसरी गरौँ भनेर चाहिँ त्यति चाहिँ पीडितहरूले सोचेको हुँदैन पीडितहरूलाई कस्तो हुँदो रहेछ भने तपाईँको 16-17 वर्षदेखिको आफ्नो घर परिवार विशेष हस्बेन्डसँगको पीडा अब 1-2 घन्टा सुनेर पनि हुँदैन 7-8 दिन एउटै मान्छेको कुरा सुनेर त हामीले त सक्दै सक्दैनौँ कि प्रदेशमा पनि हुनुपऱ्यो जिल्लामा पनि हुनुपऱ्यो महिला आयोग केन्द्रमा एउटा महिला आएको छ कोही कोहीले त 7-8 घन्टै टाइम लिन पनि खोज्नुहुन्छ अब त्यस्तोमा चाहिँ मिल्ने कुरा छ भने त 1-2 घन्टामा उसको कुरा सुनेर तपाईँको यो हो यसलाई चाहिँ यसरी सर्ट आउट गर्नुपर्छ भन्न सकिन्छ मिल्ने नमिल्ने कुराले त धेरै टाइम खान्छ एउटा त्यो हुन्छ अनि अर्को कुरा चाहिँ एक्सपेक्टेसन अनुसार पुरा किन हुँदैन भनेदेखि सबै उपचारको औषधि महिला आयोगै हो हाम्रो लागि यत्रो राज्यको कर खाएरै कर्मचारी बसेका छन् केही गर्दैनन् भनेर सोचेका हुन्छन् कि एक थरीले अब महिला आयोग छ पुलिस छ न्यायिक समिति छ अदालत छ निकै छन् नि त के अरे निकायहरू त र हामीले पनि तिमीलाई आज सम्बन्ध विच्छेद भयो तिम्रो नाता कायम हुने भयो तिम्रो घरेलु हिंसा कायम भयो भनेर हाम्रो फैसला गरेर डिसिजन दिने क्षेत्राधिकार भएको अड्डा त होइन नि त यो त्यो कारणले अदालतै पठाउनु पर्ने भएको भएर यो त महिला आयोगबाटै हुन्छ नि तपाईँहरू गरिदिनुहुन्न किन जानु पर्यो अदालत भन्ने खालको उहाँहरूको बुझाइ हुन्छ तर यो चाहिँ हामीले तपाईँलाई चाहिँ न्यायको पहुँचसम्म पुर्याउँछौँ न्याय नै दिलाउन सक्ने अड्डा चाहिँ होइन हाम्रो अन्तिम गर भनेको काम हामीलाई मिलापत्र मात्र हो भनेर हामीले सम्झाउने गर्छौँ उहाँहरूको अन्डरस्ट्यान्डिङमा कमी भएर उहाँहरूको सोचाइ त्यस्तो भएको हुनसक्छ अब हामीले त गर्न मिल्ने काम पो गर्ने हो त त्यतिमा चाहिँ अन्डरस्ट्यान्डिङ नमिलेको हुनसक्छ मलाई लाग्छ सजिलै सेवा पाउन अब धेरै त हेर्नु स्थानीय सरकारको पनि सहारा लिनुपर्छ न्यायिक समिति छ प्रहरी त हरेक ठाउँमा हुन्छ होइन अब महिला आयोग पनि त छ नि त हाम्रो लागि किन महिलाको लागि नगर्ने भन्ने खालको कुरा हुँदा चाहिँ हाम्रो 11:45 हटलाइन सेवा छ त्यो 24 घन्टा खुल्ला छ अब भएन भने मेरो वेबसाइटमा नम्बर छ मैले यहाँ आएदेखि नै मेरो आफ्नो पर्सनल नम्बरै राखेको छु मलाई फोन गर्दा पनि मैले जटिल काममा बाहेक मैले उठाएर रेस्पोन्स गरेकै हुन्छु होइन एकचोटिमा नउठो भने अर्कोचोटि पनि गर्नु पऱ्यो अब होइन अब यहाँ मान्छेलाई कुटपिटै गरेर मार्नै लागिसक्यो अहिले नै फोन उठेन भने त के काम र भन्ने पनि हुन्छ त्यो पनि जायज कुरा होइन अब अहिले घटना घटिसक्यो फोन उठाएर रेस्पोन्स गरेन भने त भएन नि त त्यो कारणले गर्दा चाहिँ अब कहिलेकाहीँ हाम्रो त्यो 11:45 केही अब नेटवर्किङको कारणले यताउति फोन कहिलेकाहीँ नलाग्ने हुन्छ त्यो बाहेकहरू उठ्छ उठेन भने अब मेरो नम्बरमा पनि फोन गर्नलाई म अनुरोध गर्छु वेबसाइटमै मेरो नम्बर छ र हामीले चाहिँ सकेसम्म चाहिँ मैले भनिराखेको हुन्छु यो सेवा प्रोभाइड गर्ने कुरामा चाहिँ हामीले कम्प्रोमाइज नगरौँ जे जति हुन्छ राति नै भए पनि हामी उहाँहरूलाई 24 घन्टाको सेवा हो 8-8 घन्टामा सिफ्ट गर्नुहुन्छ साथीहरूले हामीले त्यही 11:45 नै फोन गरेर चाहिँ हामीलाई चाहिँ सहयोग लिन सक्नुहुन्छ हामीसँग भनेर म अनुरोध गर्दछु।